आदरणीय दर्शकवृन्द, सेवारो म सुमन लाउतीको तर्फबाट माङसेबुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू शीर्षकको पुस्तकबाट निकालिएका केही सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको आजको अङ्कमा गृहस्थी जीवनसँगै धार्मिक जागरण अभियानमा दिलमान भन्ने शीर्षकको चर्चा गर्नेछौँ। यहाँहरूले कार्यक्रमको अन्तिम समयसम्म हेरिदिनुहुनेछ भन्ने आशा विश्वासका साथ कार्यक्रम हेरिसकेपछि आफ्ना मनमा लागेका कुराहरू प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। यस्तै माङसेबुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गरेका हुन्छौँ। उक्त अपलोड गरेका भिडियोहरू नोटिफिकेसनमा देखाउनेछ। त्यसर्थ आजको यस कार्यक्रममा गृहस्थी जीवनसँगै धार्मिक जागरण अभियानमा दिलमान शीर्षकको यो सामग्री प्रस्तुत गर्न लागिरहेको छु। अन्ततः आफ्ना प्रिय चेला दिलमान तुम्बापोलाई घर पुर्याई राखेर चोकमागुबाट नै माने भन्ज्याङको बाटो भएर चारधाम तीर्थयात्रामा एक्लै जाने निश्चय गर्नुभयो महागुरु फाल्गुनन्दज्यूले। दिलमानले पनि आफ्नो गुरुलाई माने भन्ज्याङसम्म पुर्याइराख्ने निश्चय गर्नुभयो। 10औं वर्षदेखि अविच्छिन्न रूपमा दिनरातसँगै बस्दै आएका गुरु चेला बीच बिछोडको घन्टी बजिरहेको थियो माने भन्ज्याङमा। निश्चय पनि यस्तो बिछोडको दिनहरू कसैको चाहनामा पर्दैन होला, तर पनि मान्छेले त्यस्ता दिनहरूलाई पनि अँगालो हालेर सङ्गाली राख्नु पर्दो रहेछ। दिलमानको जीवनले पनि यस्तै दिनहरू सम्हाल्नु पर्ने भयो। माने भन्ज्याङ बजारबाट पुनः भेट्ने बाचा गरेर गुरु चेला छुटिनु भयो। गुरु भारततर्फ एक्लै लाग्नुभयो भने चेला दिलमान पनि नेपालतर्फ एक्लै लाग्नुभयो। आफ्नो गुरुसँग छुटिनु परेको दिलमान दुखी हुँदै आफ्नो मनमा आएका अनेक थरी कुराहरू मनमनै खेलाउँदै हिँड्दा घर आइपुगेको पनि थाहै भएन। चोकमाको घर आइपुग्दा पान्थर आङसराङ उतानेबाट आफ्नो श्रीमती निमरानी आङदिम्बी तुम्बापोलाई पनि साइली दिदीले ल्याउनु भएको रहेछ। श्रीमतीसँग भेट नभएको पनि 12 वर्ष भइसकेको रहेछ। यदि एक्लै भेट हुने भए त चिन्जान नै नहुने भइसकेको थियो। मातापिता र गाउँघरका दाजुभाइ साथी सङ्गीसँग जति नै रमाइलो गरी बसे तापनि दिलमानको मनमा पनि घरिको घरि महागुरुको याद आइरहन्थ्यो। नआओस् पनि कसरी, दशकौं वर्षसम्म सँगै बसेका, प्रथम विश्वयुद्ध पनि सँगै लडेको चोकमागुमा महागुरुको आगमनले भूकम्पले झैँ बिस्तार हल्लाउन थाल्यो। साँच्ची नै महागुरुको आगमनमा जिउँदो जग्दो शक्ति पनि सवार भएको रहेछ। प्रत्येक दिन दिलमानको घरमा प्रथम विश्वयुद्धको भन्दा पनि महागुरुको विषयमा बढी चर्चा परिचर्चा हुन थाल्यो। अझ दिलमानले पल्टनमा बस्दा प्रथम विश्वयुद्ध लड्दा र भुटान यात्राको क्रममा घटेका अद्भुत घटनाहरूको वृत्तान्त सुनाउनुहुन्थ्यो। गाउँघरका तुतुतुम्याङ बुढापाका युवा युवतीहरूले घटित घटनाहरूप्रति आश्चर्य प्रकट गर्थे। चोकमागुमा महागुरुको आगमन भएको कुरा वारिपारिका गाउँहरूमा पनि चर्चाको विषय बन्न थाल्यो। महागुरुको सिद्धि शक्तिले प्रभाव पारे तापनि गाउँलेहरूले महागुरु हामी सबैको साझा हो भनेर ग्रहण गर्न भन्ने सकिरहेको थिएन। उनीहरू केवल दिलमानको गुरु मात्र भन्ने गर्दथे। तिनताका समयमा योगी, बैरागी, साधु सन्तहरूलाई बढीभन्दा बढी प्रभुजी, प्रभु, महाराज भन्ने शब्दहरूले सम्बोधन गरिन्थ्यो। यी शब्दहरू जसमुनि सम्प्रदायबाट विकसित भएको हुन सक्छ। कसैले तिनै जसमुनि सम्प्रदायबाट विकसित प्रभुजी, प्रभु, महाराज भन्ने शब्दहरूलाई सापटी लिएर महागुरुलाई पनि सम्बोधन गर्ने गर्थे। दिलमानको छिमेकमा सुब्बा हर्कदोज तुम्बापोको घर थियो। सुब्बा हर्कदोजको स्वभाव जनसाधारण भन्दा फरक थियो। आफूलाई लागेको कुरा भनिहाल्ने, बोलेको कुरा कसैलाई कस्तो असर पुर्याउँछ भन्ने ख्याल नहुने पचमुखा स्वभाव सुब्बा हर्कदोजको विशेषता थियो। एक दिन सुब्बा हर्कदोजले दिलमानसँग भन्नुभयो, "यी दिलमान, चारखोला बस्ने तिम्रो गुरुले मेरो चनौटे खेतको पहिरो पनि रोक्न सक्छ?" दिलमानले भन्नुभयो, "सक्नुहुन्छ।" दिलमान र सुब्बा हर्कदोज बीचमा महागुरु र पहिरोको विषयमा निकै कसाकसी रस्सारसी नै भयो त्यस दिन। हुन पनि
सुब्बा हर्कदोसको एउटै खेतको गरामा 16 मुरी धान फल्थ्यो। अझ पनि 8 मुरी फल्ने खेतका गराहरू त उहाँका नातिहरूसँग छँदैछ। त्यस्तो राम्रो उर्वरयुक्त खेतलाई पहिरोले सोहोरेर लान आँटेको बेलामा पहिरोलाई रोक्ने कुनै उपाय भएमा ठुलै मूल्य पनि त चुकाउनु पर्छ। त्यही मनासायमा थिए सुब्बा हर्कध्वज। क्रमिक रूपले दिनहरू बित्दै गइरहेको थियो। दिलमानले पनि अब त महागुरु स्वदेश फर्कनु भयो होला भन्दै सोच्ने गर्नुहुन्थ्यो। बेला बेला सुब्बा हर्कध्वजले आफ्नो चनौटे खेतको पहिरोसँग जोडेर महागुरुको प्रसङ्ग उफ्काइरहनुहुन्थ्यो। सुब्बा हर्कध्वजको चासोमा दिलमानको पनि चासो थपिँदै गयो कि हर्कध्वजको चनौटे खेतमा बगिरहने पहिरोलाई यदि महागुरुले रोकिदिनु भयो भने त सिङ्गो चोकमागु गाउँलाई नै केही हुने थियो भन्ने दिलमानको चासो थियो। दिलमानको व्यावहारिक जीवन पनि स्वाभाविक रूपमा चलिरहेको थियो। एक दिन महागुरु पनि जन्मभूमि चारखोलाको चुक्चिनाम्बा डाँडा गाउँमा आइपुग्नु भएको कुरा दिलमानले सुन्नुभयो। त्यसपछि महागुरुको विषयमा जानकार भएको नाताले दिलमानले एकान्तमा रहेको आफ्नो 7 मुरे नामको खेतमा सानो कुटी आश्रम बनाउनु भयो। आश्रमको छेउमा चिसो पानी नामको पानीको मूलसँग पाइप मिलाएर बनाइएकोले बिहान बेलुका सरसफाइ तथा नुहाइधुवाइ गर्न साह्रै उपयुक्त ठाउँ थियो 7 मुरेको आश्रम। आश्रम बनाइसकेपछि आफ्नो भतिज गंगाप्रसाद तुम्बापोलाई साथी लिएर दिलमान महागुरु लिन चारखोला डाँडागाउँ झर्नुभयो। डाँडागाउँमा महागुरुको जन्मघरलाई एउटा बरको रुखले छुट्टै पहिचान दिलाएर बसेको रहेछ। त्यस्तै कारणले होला महागुरु परिवारलाई बरबुङ्गे पनि भन्दा रहेछन्। गाउँमा महागुरुको जन्मघर नभए पनि बरको बोट भने यद्यपि छँदैछ। दिलमान र गंगाप्रसाद काका भतिज डाँडागाउँ पुग्नुहुँदा चारधाम तीर्थयात्रा सम्पन्न गरेर महागुरु पनि भर्खरै घर आउनु भई बस्नु भएको रहेछ। मानेबज्याङमा बिछोड भएको पीडा आजको संयोगले राहत मिलेको अनुभूत गर्नुभयो दिलमानले। महागुरु त सिद्धि पुरुष हुनुभएको हुनाले दुःख सुख संयोग वियोग जन्म मृत्युले छुन समय सक्ने कुरा भएन। गुरु चेलाको रातभर भलाकुसारी भयो डाँडागाउँमा। महागुरुको लक्षण भनौँ या आकर्षण शक्ति जहाँ बस्नु भए पनि मान्छेको घुइँचो, फुलपाती, भेटीको चाङ, आर्जी, जोखाना हिराउने, ज्ञान गुणका कुरा सोध्नेहरूको उस्तै भिड। त्यस्तै भिडहरूको बीचबाट समय मिलाएर दिलमानले फेरि पनि आफ्नो गाउँ चोकमागुमा पाउ कष्ट गरिदिनु हुन महागुरु कहाँ निवेदन गर्नुभयो। आफ्ना प्यारो चेलाको आग्रहलाई नकार्ने त कुरै भएन। तर डाँडागाउँको पारिपट्टि गैगाउँ भन्ने जग्गामा एउटा मन्दिर बनाउने विचार रहेछ महागुरुको। त्यसका लागि जग्गा जमिनहरूको यथार्थ स्थिति बुझ्न हप्ता दिन लाग्ने हुँदा हप्ता दिन पछाडि मात्र जाउँ भन्ने सल्लाह दिनुभयो महागुरुले। निष्ठावान चेलाको हैसियतले आफ्नो गुरुको अनुकूलतालाई मध्यनजर गरेर दिलमान र गंगाप्रसाद हप्ता दिनसम्म डाँडागाउँ चुक्चिनाम्बामा नै बस्नुभयो। हप्ता दिनपछि गुरु चेला 3 जना भएर चोकमागु तर्फ लाग्नुभयो। हप्ता दिनपछि एकसाथ चोकमागु गाउँको छिमेकी गाउँ पिच्छादेन गाउँको तेर्सो बाटोमा 3 जनाको सानो लड्को देखा पर्यो। सुब्बा हर्कध्वजले उक्त लड्कोलाई देखेपछि भन्नुभयो, लु ऊ पर आउँदै गर्ने पो होला है, दिलमाने र उसका गुरुहरू। हो, वास्तवमा त्यो 3 जनाको लड्को नै महागुरु दिलमान र गंगाप्रसादको समूह थिएछ। यसपटक भने गुरुको आश्रम 7 मुरेमा हुने भयो। तपसी फाल्गुनन्दको जीवनी 2023 अनुसार गुरुको यो आगमन 1978 साल वैशाखमा भएको थियो। त्यस बेलाको समयमा चोकमागु गाउँमा जसमुनि सम्प्रदायको निकै राम्रो प्रभाव थियो। येबा साम्बा फेदाङमा धामी झाँक्रीहरूको बिरामी निको पार्ने बहानामा राँगा बोका सुँगुर र भाले भाकल गरी भोग लगाएर यजमान गरी हिँड्ने प्रवृत्तिका कारण त्यस्तो व्यथितिको विकल्पमा जसमुनि सम्प्रदायको उदय भएको थियो। 7 मुरेको गुरु आश्रमलाई गाउँलेहरू वन आश्रम भन्ने गर्थे। सायद जंगलको छेउमा भएको हुनाले त्यस्तो भनिएको होला। 1-2 दिनपछि यहाँ पनि मानिसहरूको भिड लाग्ने क्रम सुरु भयो। कुनै जोखना लिएर आउने, कुनै आर्जी हेराउन आउने, कुनै गोप्य रूपमा परीक्षण गर्न आउने, कुनै उपकार गरी माग्न आउनेहरूको संख्या दिन प्रतिदिन बढ्दै जान थाल्यो। ज्ञान गुण जप तप धर्मदर्शनका कुरा सोध्ने कोही थिएन।
खाली आफ्नो समस्या राख्नेहरूको मात्र भिड थियो। यस्तै समूहबाट सुब्बा हर्कध्वजले छुट्टै प्रकृतिको समस्या महागुरु समक्ष राख्नुभयो। वास्तवमा सुब्बा हर्कध्वज तुम्बापोको समस्या समाधान गर्ने सिलसिलाबाट किराँत धर्म र समाज सुधार शिक्षाको ऐतिहासिक थालनी भएको स्पष्ट हुन्छ। चोकमागुको सातमुरेमा महागुरु आश्रम गरी रहनु भएको थियो। एक दिन सुब्बा हर्कध्वज महागुरु कहाँ जानुभई भन्नुभयो, गुरु प्रभु, मेरो चनौटे खेतमा हिउँदो वर्ष बगिरहने पहिरो छ, त्यो पहिरोलाई रोकिदिनु भयो भने म तपाईलाई भगवान मान्नेछु। जे भन्नुहुन्छ त्यही मान्नेछु, होइन भने यस्ता साधु कति आए कति गए। महागुरु आफैमा त्रिकालदर्शी सर्वज्ञ हुनुभएकोले शताब्दीऔं वर्ष पहिला चोकमागु गाउँ वरिपरि रहेका र कालान्तरमा लोप हुन पुगेका पोखरीहरूको बारेमा भन्न थाल्नुभयो। यहाँ माथि रहेको मादिऔं पोखरी भन्ने थाहा छ? हर्कध्वजले भन्नुभयो, थाहा छ प्रभु, त्यहाँ त धान रोपिसकेर गाईबस्तु लगेर जानुपर्छ। महागुरुले सोध्नुभएछ, त्यहाँको पानी कहाँ गयो थाहा छ? हर्कध्वजले उत्तर दिनुभएछ, थाहा छैन प्रभु। महागुरुले फेरि प्रश्न गर्नुभयो, वारकनेबामा जोडी पोखरी थियो, तिनीहरू कहाँ गयो थाहा छ? हर्कध्वजले भन्नुभएछ, थाहा छैन प्रभु। महागुरुले भन्नुभएछ, एउटा वरतिरबाट बग्छ, अर्को परतिरबाट बग्छ। यहाँ माथि तुम्रिङबुङमा एउटा पोखरी थियो, थाहा छ? छैन प्रभु, त्यो अहिले मुकुम्बुङमा निस्कन्छ। मैदानेमा पोखरी थियो, त्यो कहाँ गयो थाहा छ? थाहा छैन प्रभु, त्यो मुनि जोडी धारा भएर निस्कन्छ। हो गुरु, मेरो आहाले खेतमा आउने कुलोको मुहान पनि त्यही हो। त्यस्तै लक्ष्मणको घर छेउमा पोखरी थियो, त्यो पानी सजबाले धारा र कुवामा निस्किँदैछ। माथि चोकमागु गाउँ सिरानमा पोखरी थियो, त्यो फलेदे खोल्सीमा निस्किँदैछ। चुलाढुङ्गी डाँडाको उभोपट्टि पनि पोखरी थियो, त्यहाँको पानी फाखोङमा निस्किँदैछ। अहिले तिमी कस्तो ठाउँमा बसेको छौ थाहा छ? छैन प्रभु, त्यस्तो ठाउँमा बस्दैछौ। आफ्नो नाकको डाँडीको एकबाट देखाउनु हुँदै खङ्गुवाबाट पनि पहिरो यता आउँदैछ, तिम्रो चनौटे खेतको पहिरो पनि उभो आउँदैछ। यिनीहरू जोडियो भने तिम्रो गाउँ रहँदैन हर्कध्वज। बगेर कहाँ पो जाला र? तिम्रो चनौटेको खेत कहाँ जाँदैछ त्यतातिर जान्छ नि प्रभु। अनि पहिरो रोक्न सक्नुहुन्छ त? रोक्यो भने भगवान मान्छौ होइन? मान्छु प्रभु। मैले देखाएको सत्यको बाटोमा लाग्छौ होइन? लाग्छु प्रभु, सत्य कसम भन्न पछि परेनन् सुब्बा हर्कध्वज। सुब्बा हर्कध्वज र महागुरुको बीचमा यतिसम्म कुरा भइसकेपछि महागुरुले आफ्नो प्रिय चेला दिलमानलाई भन्नुभयो, ए दिलमान, 108 जात वृक्षको समेदा सङ्कलन गर। महागुरुको आज्ञा पाउन साथ दिलमान 108 जातको समेदा सङ्कलन गर्ने अभियानमा लाग्नुभयो। 108 जात वृक्षको समेदा जम्मा गर्न पनि निकै लामो समय लाग्यो दिलमानलाई। मनमनै दिलमान साह्रै खुसी पनि हुनुभयो। खुसी यो अर्थमा कि पहिरो रोकियो भने महागुरु अझ पत्यारिलो हुनुहुनेछ, तसर्थ उहाँका अनुयायी चेलाहरूको पनि वृद्धि हुनेछ। बाजी पनि आफ्नो पक्षमा मर्नेछ। 108 जातको समेदा चरु हवन गर्ने दाउरा जम्मा भइसकेपछि पहिरोको शिरमा यज्ञशाला स्थापना भयो। स्थापित यज्ञशालामा होमादि चलिरहेको बेला 81 भीषण वर्षा भयो। असार साउन महिना जस्तै गरी भलबाढी बग्न थाल्यो। महागुरुले शान्ति गर्नु भएपछि पुनः शान्त भयो। किन यसरी 81 भीषण पानी परेको होला भनेर महागुरुका सोधनी पनि भयो। जवाफमा महागुरुले, तिमीहरूले जथाभावी तमाखु सुर्ती खाएर यज्ञलाई अशुद्ध बनायो अनि पानी परेको हो भन्नुभयो। यज्ञमा ब्राह्मणहरूको पनि उपस्थिति थियो। फेदाङमा येबा, साम्बा, झाँक्री, बिजुवा, बैदाङ, जसमुनि सम्प्रदायको गुरुहरू सबैको उपस्थिति थियो। सामान्य दृष्टिमा साधारण एकजना किराँत लिम्बूको छोराले बिना लिखित मुन्धुम चरु हवन गरेको दृश्य अनौठो मात्र थिएन, आपितु पत्यार लाग्दो पनि थिएन। यज्ञ समापन भएपछि महागुरुले 1 कुरेत बराबरको सिंहवालीको हाँगा काटेर रोक्नु हुँदै अबको 15 दिनमा पहिरो रोकिन्छ है भन्नुभयो। साँच्ची नै 24 घण्टा पहिरो लडिरहेको गडगडाहट आवाज मात्र सुनिने ठाउँमा 15 दिनपछि त सुनसान शान्त भयो। बगिरहने ढुङ्गा
माटोहरू स्थिर। सम्भवतः यो नै ऐतिहासिक पहिलो लादोङसेमी अष्टन यज्ञ भयो। पहिरो पूर्ण रूपले रोकियो। दिलमानको खुसीको सीमै रहेन। तर यहाँ दुःखको साथ उल्लेख गर्नै पर्ने के छ भने महागुरुले 1 कुरेट बराबरको सिंहवाली हाँगा काटेर रोक्नु भएको झ्याङ उमेर पुगेको थियो। एक दिन त्यस गोस काट्ने जस्तो मूर्खै काम भयो। त्यही साल फेरि भीषण पहिरो बग्न थाल्यो। त्यति बेला उक्त ऐतिहासिक सिंहवालीको रूख पनि पहिरोले बगाएर कहिले देख्न नपाइने गरी लोप हुन पुगेको छ। गुरुदेव बहादुर तुम्बापोको टिप्पणी अनुसार यो घटना सम्बत 2009 साल असोजको हो। यसरी फेरि भीषण पहिरो सुरु भएपछि चिल्लीनारा युमा माङहिम, 17थुम गोस्वारी युमा माङहिमका तत्कालीन सेवासाबा पुजारी स्वर्गीय बैजनाथ तुम्बापोलाई लगेर यज्ञ हुमादि गरी पुनः शान्ति गर्नु भएपछि आजसम्म पहिरो रोकिएको छ। आदरणीय दर्शक, कस्तो लाग्यो तपाईलाई? महागुरु फाल्गुनन्दले पहिरो रोक्नु भएको उक्त चोकमागु गाउँ ऐतिहासिक रूपमै छ। महागुरु फाल्गुनन्दको कर्मभूमिको रूपमा स्थापित भएको चोकमागु गाउँलाई तपाईँ के भन्न चाहनुहुन्छ? चोकमागु गाउँका भक्तजनले गरेका कामहरूप्रति र महागुरु फाल्गुनन्दका चेलाहरूले गर्नुभएको कामप्रति तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँको प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँलाई कस्तो लाग्यो यस कार्यक्रममा? अझै पनि यस्ता क्रिया प्रतिक्रियाहरू छन् अर्थात् केही चासो लागेको छ भने यस पुस्तकका लेखक तथा सङ्कलक रमेश तुम्बापोलाई फोन गरेर आफ्ना कुरा र जिज्ञासाहरू राख्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर रहेको छ 98 149 90 738 98 149 90 738 मा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउँदै हाम्रो यस टिभीलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु न अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सेवारो अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, शेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विश्व शान्ति तथा मानविकता, विश्व शान्ति तथा मानविकता, किरात धर्मको ओ तागिरा